हाई एभ्रिवान, तपाईहरुलाई यो युट्युब च्यानलमा स्वागत छ र आज हामीले BBS सेकेन्ड इयर अन्तर्गत रहेको न्यू कोर्स यानी कि 2022 मा आएको हाम्रो मोडल क्वेशनलाई एउटा रिभ्यू गर्नेछौं। रिभ्यू गरेपछि हामी यसपछि लगत्तै अर्को नेक्स्ट भिडियोमा हामीले यसको सोलुसन डिस्कसन गर्नेछौं र अहिले हामी यो पेपर यानी कि यो हाम्रो मोडल क्वेशनलाई रिभ्यू गर्नेछौं। रिभ्यू भनेको कस्तो कस्तो प्याटर्नहरु सोध्दो रहेछ र क्वेशनहरु कस्तो कस्तो छ भनेर हामीले ओरली डिस्कसन गर्नेछौं र यसमा अब यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज गाइज यो च्यानलमा तपाईहरु यही च्यानलमा यस्तै भिडियोहरु हेर्नको लागि तपाईहरु कनेक्टेड हुन चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नु होला र आज हामीले हेरौं जसमा BBS सेकेन्ड इयर अन्तर्गतको इंग्लिश भन्ने हाम्रो एउटा पेपर हुन्छ जुन मोडल क्वेशन 2022 मा त्रिभुवन युनिभर्सिटी होस् या नेपालका अब हाम्रो युनिभर्सिटीज लेभलमा यो हाम्रो एउटा मोडल क्वेशन आएको छ जसमा यो मोडल क्वेशनमा हामीले फुल मार्क्स तपाईहरुलाई यहाँनिर दिएकै छ 100 को हुनेछ भने तपाईहरुको पासिङ मार्क्स भनेको 35 को छ टाइमिङ आवर भनेको 3 आवर्स भनेर भनेछ। अब यसमा हामीले हेर्दाखेरि हेर्नुपर्ने हुन्छ फर्स्ट क्वेशनहरु हेरौं त त्यो भन्दा अगाडि अटेम्प अल द क्वेशन भनेको ग्रुप ए मा रहेछ। सबै क्वेशनहरु हामीले अटेम्प्ट गर्नुपर्ने हुन्छ जसमा ग्रुप ए को 1 मा ग्रुप ए मा के सोध्छ र ग्रुप बी मा ग्रुप सी मा के सोध्छ भन्दाखेरि ग्रुप ए मा हामीलाई जनरली भिजनबाट सोध्छ। भिजन दुईवटा इंग्लिश छन् त त्यसमध्ये हामीलाई भिजनबाट ग्रुप ए मा सोध्छ भने बिजनेस कम्युनिकेसनबाट ग्रुप बी मा। अब हामीले ग्रुप ए मा के सोध्छ भन्दाखेरि क्वेशन नम्बर 1 मा के सोध्छ रिराइट द फलोइङ प्याराग्राफ सप्लाई द एप्रोप्रिएट वर्ड और फ्रेजेस टु कम्प्लिट अ ब्रीफ समरी अफ भर्जिनिया वुल्फ एन एसे प्रोफेसन फर वुमन भनेर तपाईहरुलाई यो एउटा हामीलाई के यो भिजन अन्तर्गत रहेर तपाईहरुको भर्जिनिया वुल्फ एसे एउटा के निबन्धबाट तपाईहरुलाई प्रोफेसन अफ फर वुमेन को बारेमा यहाँनिर तपाईहरुलाई यो कीवर्डिङ दिएको छ। यो कीवर्डिङबाट तपाईहरुले 5 मार्क्स भन्ने बित्तिकै एउटा प्याराग्राफहरु रिराइट द फलोइङ प्याराग्राफहरुलाई यो प्याराग्राफलाई तपाईहरुले कम्प्लिट गरेर एउटा तपाईहरुको जजमेन्ट भन्दा पनि तपाईहरुले सिकेको यो समरी अफ भर्जिनिया वुल्फ भन्ने एसेबाट तपाईहरुले सिकेको त्योलाई तपाईहरुले मध्यनजर गरेर तलको यो दिएको सेन्टेन्सलाई पूरा गर भनेर भनेको छ। जस्तै यसमा हेरौं त भर्जिनिया वुल्फ इज अ ग्रुप अफ वुमेन सिकिङ इम्प्लोयमेन्ट इन द वर्कफोर्स predominated by she speak of the struggle presents for all the women writer and that is a break out of the society has for women being pure and conservative and sycophantic towards the man without a mind of their own. This is that she was able to break with a great difficulty in order to incorporate her own voice into her भनेर यो तपाईहरुलाई कीवर्ड दिएको हो। अब यो प्याराग्राफहरुलाई तपाईहरुले यहाँनिर अब यसको मिनिङ हैन कि भर्जिनिया वुल्फ इज भनेर एउटा मात्र यहाँनिर सेन्टेन्स होस् त्यो एउटा सेन्टेन्स फिल गरेर यो हुँदैन। तपाईहरुले अब यो एसे भर्जिनिया वुल्फ भन्ने एसे पढेको आधारमा तपाईहरुले यो आन्सर कम्प्लिट गर्नुपर्ने हुन्छ जसको लागि हामी अब यो कम्प्लिटली आन्सर ल्याएर अर्को भिडियोमा आउनेछ। अहिले त हामी यतिकै रिभ्यू गर्न गइरहेका हौं पेपर। यो त रह्यो क्वेशन 1 मा। त्यसपछि तपाईहरुलाई क्वेशन 2 मा कस्तो सोध्छ भन्दाखेरि अब न्यू नेपाल भन्ने पोएम तपाईहरुले पढ्नु भएको छ कि छैन। यदि पढ्नु भएको छैन भने र यही च्यानलमा हामीले यसको भिडियो र यसको समरी र फुल पोएमलाई हामीले बेटर अन्डरस्ट्यान्डिङ का साथ क्लियर कन्सेप्चुअल भिजन का साथ हामीले भिडियो बनाएका छौं। यदि तपाईहरुले हेर्नु भएको छैन भने यदि यु आर विलिङ टु इन्ट्रेस्टेड टु सी आवर पोएम दैट इज द न्यू नेपाल त्यसको लागि तपाईहरुले यो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। ओके गाइस, अब हामीले क्वेशन तर्फ लागौं। 2 मा भनेको सिद्धिचरण श्रेष्ठ इन्स्पायर्ड द कमन पीपल टु मुभ फरवर्ड विथ द प्रोमिसिङ नेपाल इन हिज पोएम न्यू नेपाल। आर यु अप्टिमिस्टिक टु हिज भिजन के तपाई उहाँको भिजनमा अप्टिमिस्टिक हुनुहुन्छ त भनेर सोध्नु भयो। अब यहाँनिर सिद्धिचरण श्रेष्ठ भनेको inspires the common people to move forward with a promising
नेपाल इन हिज पोइम न्यू नेपाल भनेर भन्नुभयो। के भन्नुभयो कि सिद्धिचरण श्रेष्ठले कमन पिपुलहरूलाई अगाडि बढ्नको लागि अर्थात् अगाडि बढ्नको लागि उहाँले एउटा प्रोमिसिङ गर्नुभएको छ। यो न्यू नेपाल भन्ने हाम्रो पोइम कवितामा जुन सिद्धिचरण श्रेष्ठले हाम्रो कमन अर्डिनरी पिपुलहरूलाई के गरेछ भन्दाखेरि तपाईँहरूले इन्स्पायर गर्नुभएको छ। तर तपाईँ के अप्टोमिस्टिक हुनुहुन्छ त उहाँको भिजनमा भनेर भन्नुभएको छ। अब यसको लागि डिटेलली आन्सर यहाँ भन्ने हो भने तपाईँहरूलाई यो भिडियो धेरै लेन्थ हुन्छ। त्यस कारणले हामी यो फर्स्टमा प्रिभ्यू यानि कि हामीले यो पेपर अर्थात् यो मोडल क्वेसनलाई भ्यू गर्नको लागि मात्र यो भिडियो तयार गरेको। अब हामीले हेरौँ। त्यसपछि अब हाम्रो यसको बारेमा तपाईँहरू राम्रोसँग बुझ्नुहुन्छ भने तपाईँहरूले यो च्यानलमा न्यू नेपाल भन्ने पोइम हेरेर पनि तपाईँहरू बुझ्न सक्नुहुन्छ, आन्सर रिलेट गर्न सक्नुहुन्छ। वी मुभ नेक्स्ट वान इज द्याट इज द 3 भन्छ इबी वाइट डिस्क्राइब हिज एक्सपिरियन्स इन हिज पर्सनल एसे वान्स मोर टु दि लेक। वान्स मोर टु दि लेक भन्ने एउटा पर्सनल एसे हो रे, एउटा निबन्ध हो रे। त्यो निबन्धको के आधारमा अब हामीले के भन्छ इबी वाइट डिस्क्राइब हिज एक्सपिरियन्स इन हिज पर्सनल एसे वान्स मोर टु दि लेक भनेर त भन्यो। एज हि रिभाइजिस्ट अ चाइल्डहुड लेक इन द मेनी हि transforms himself to find employment in the journey. Explain brief how the lake serves as a setting for both the author's past and present भनेर तपाईहरुलाई यो तपाईहरुले वान्स मोर टु अ लेक अर्थात इबी वाइट को अनुसार तपाईहरुले पढ्नु भएको भिजनमा त्यो अनुसारले तपाईहरुले यो क्वेशनलाई रिलेट गरेर यु क्यान इजिली आन्सर दिन सक्नुहुन्छ। ओके गाइज, अब हामीले नेक्स्ट वान इज द्याट इज द 4 मा के भन्छ। 4 मा भनेको पिनियास टी बेर्नम क्रिएट्स एन अप्टिमिस्टिक इनर्जी द्याट मेक्स द लिसनर वान्ट्स टु गो राइट आउट दी कन्क्वेयर्स द वर्ल्ड इन हिज लेक्चर एडभर्टाइज योर बिजनेस भनेर भन्छ। यो भन्न खोजेको के हो, त्यो तपाईहरुले पिनियास टी Burnham creates an optimistic energy, that makes the listener wants to go right out and conquers the world in his lecture advertise your business भनेर भन्नुभयो। Narrate how sales representative skills has been demonstrated in the text भन्छ। तपाईहरुले अब narrate गर्नुहोस् कि सेल्स रिप्रेजेन्टेटिभ स्किल कसरी डोमिनेस्ट्रेट भनेको प्रदर्शन कसरी तपाईहरुलाई चम्काइ यानि कि प्रदर्शित गर्नु भएको छ र यो ट्याक्समा भनेर तपाईहरुले भन्नुपर्ने छ रे। त्यसपछि टु सपोर्ट योर आन्सर गाइज यसको लेभल मिलाउनु पर्ने छ भनेपछि ओके। अब हामीले के भन्छ टु सपोर्ट योर आन्सर तपाईहरुको आन्सर सपोर्ट गर्नको लागि यु माइट रिलेट टु एनी अफ द एडभर्टाइजमेन्ट द्याट यु हेभ वाच्ड हियर्ड रिड अर एक्सपिरियन्स। यसको लागि तपाईहरुले अब एडभर्टाइजमेन्ट होस् तपाईहरुले रिलेट गर्न सक्नुहुन्छ। एडभर्टाइजमेन्ट होस् या तपाईहरुले अहिले रिसेन्टली वाच गरेको, हियर गरेको, रिड गरेको, सुनेको, एक्सपिरियन्स गरेको जुनसुकै कुरालाई रिलेट गरेर यु क्यान इजिली ह्यान्डल दिस क्वेसन। द्याट इज द 10 मार्क्स को क्वेसन हो। अर्थात यसको 4 को लागि तपाईहरुलाई यहाँनिर अप्सन पनि छ कि त तपाईहरुले यो पार्ट गर्न सक्नुहुन्छ, यदि यो पार्ट आउँदैन भने तपाईहरुले नेक्स्ट पार्ट गर्न सक्नुहुन्छ। द आर्टिकल्स द कम्पनी म्यान इज अबाउट work holistic employees feels a work holistic is the someone for the whom work is the compulsions, one who takes the behavior of the workplace to the extreme, who never has a quitting times तपाईहरुको and who sacrifice everything in the life for the sake of job। यो तपाईहरुले द कम्पनी म्यान भन्ने अब तपाईहरुले यो आर्टिकल पढ्नु भयो। त्यो आर्टिकल पढेको आधारमा तपाईहरुले अब यहाँनिर भनेको क्वेशनलाई रिलेट गर्नुपर्ने हुन्छ, जसमा द कम्पनी प्रेसिडेन्ट भनेको कम्पनीको प्रेसिडेन्टले वाइल एटेन्डिङ द फिल्सको फ्युनेरल हुँदाखेरि एटेन्डिङ गरेको बेला मेन्सन द्याट द फिल्स डिटर्मिनेसन इज द इरिप्लेसेबल भनेको एट द मोमेन्ट फिल्स वाइफ वाज reluctant to maintain the eye contact with the president, fearing that
her bitterness and hatred for the field would be reflected. Analyze what she must have acknowledged about the importance of the non-verbal cues. Support your answer evidence from text as well as your own experience भनेर भन्नुभयो. द कम्पनी वर्ल्ड म्यानबाट आएको यसको बारेमा अब तपाईहरुले इलाबोरेट गरेर तपाईहरुले लेख्नुपर्ने हुन्छ. यो क्वेशन केस स्टडीले तपाईहरुले बुझेर अब 5 दैट इज फिफ्थ वान भनेको के हो. फिफ्थ वान हेरौं त. फिफ्थ वान पनि 10 मार्क्सलाई सोधिने गर्छ. फिफ्थ वान भनेको तपाईहरुको गेरी सेन्डर भ्यूज द ग्रेसफुल conduct is often missing in the human behavior in his essay, The Etiquettes of the Freedom. Identify that module can manager learn from the essay भनेर तपाईहरुले अब यो 10 मार्क्स भन्ने बित्तिकै तपाईहरुले त्यही लेख्नुपर्ने हुन्छ. 1-2 पेज जति तपाईहरुलाई आउँछ त्यति चाहिँ त्यो हामीले पढेको आधारमा त्यो पढेको ज्ञानको आधारमा हामीले यो एसे भन्दा बाहिर नगएर हामीले यो फ्री राइटिङ त होइन तर पनि हामीले एसेबाट बुझेर त्यहाँको की पोइन्टहरुलाई बुझेर कनेक्टेड गरेर यसमा लेख्नु पर्ने हुन्छ. तपाईहरुलाई और त्यसकै अब हाम्रो कि त त्यो क्वेशन लेख्न सक्नुहुन्छ कि त तपाईहरुले द स्टोरी युजेज अफ फोर्स इज रिटन इन द फर्स्ट पर्सन नैरेटिभ एन्ड डज नट युज एनी कोटेशन मार्क्स अर्थात मेकिङ द dialogue and inseparable from the narrator's own word. The doctor uses force against the Matilda instead of the persuading her. Likewise, the patient's parents fails to pursue the girl. So one among many one among many interpretations of the story is that it is about the consequences of failure of using effective language and persuasive receiver explain भन्छ. तपाईहरुले स्टोरी पढ्नु भएको हो भने द युज अफ फोर्स भनेर अब यो तपाईहरुले फर्स्ट पर्सन नैरेटिभको यो तपाईहरुले यो के भन्छ यो स्टोरी पढेको आधारमा त्यो बीचमा के थियो त्यसको लागि यो त्यो पुरै च्याप्टरलाई यस्तो अब तपाईहरुलाई कन्क्लुसिभ वेबमा क्वेशन सोधेको छ त्यसको लागि 10 मार्क्स हो भनेबित्तिकै सुरु गरे हाल्ने. त्यही अब त्यसको मिनिङ हैन कि त्यो स्टोरी नै पुरै सार दिने हैन कि त्यो सँग क्लु वर्डहरु यानी कि त्यो सँग कीवर्ड मिल्ने गरेर त्यही ढाँचामा तपाईहरुले लेख्नु पर्ने हुन्छ यो क्वेशनलाई. र हामीले सबै भिजनको अल स्टोरीहरुको समरी साथसाथै सकिन्छ भने फुल च्याप्टर बेटर एक्सप्लेनेसनका साथ हामी यो भिडियोमा हाल्ने छौं. त्यसका लागि तपाईहरु यो च्यानलसँग कनेक्टेड हुनु होला. अब हामीले क्वेशन नम्बर 6 हेरौं त. क्वेशन नम्बर 6 हेर्नु भन्दा पहिला हामी यसलाई एडजस्ट गरौँ गाइज फर दिस. या इट इज एडजस्ट ओके. हामीले क्वेशन नम्बर 6 मा के सोध्छ जुन 15 मार्क्स को सोध्छ तपाईहरुलाई. क्वेशन नम्बर 6 भनेको द किस है. द किस इज द Kate Coppin's short story about the woman's scheming to marry a wealthy man. त्यसपछि the imaginaries in the first paragraph foreshades the revelations that the Nathalie is the plotting to marry a good-natured but unattractive and rather foolish the Brenton Hole while maintaining an affair with a Mr. Harry. भन्छ है. Above all, Nathalie thinks she can flirt with one man even after the marrying another. भन्यो है. त्यसपछि but has to consolate herself with a new husband and his millions with a reference to the context of story. As a business student, how do you relate issue of gender and wealth? यदि तपाई बिजनेस स्टुडेन्ट को नाता भएको कारणले यो इस्युलाई कसरी जेन्डर र वेल्थ बीचको तपाईहरुले यो इस्युलाई कसरी ह्यान्डल गर्न सक्नुहुन्छ. यो इस्यु भनेको तपाईहरुले द केट च्यापेन्स सर्ट स्टोरी हामीले पढेको हो भने अब त्यो अनुसार तपाईहरुले वुमेन इज स्किमिङ टु म्यारी अ वेल्थी म्यान भनेर भन्छ. अब यो त जनरली अब नपढे पनि तपाईहरुले यो लेख्न सक्नुहुन्छ. अब यसमा imaginary the first paragraph of the foreshadows the revelations that the Nathalie is the plotting to marry a good mature unattractive पुलिस जो धन भएको व्यक्तिहरुसँग त्यो बिहे गर्ने कि यो कुराहरु हामी
अर्को यसको हामीले कम्प्लिट आन्सरको भिडियो अर्को बनाउला। तर अहिले हामी यस्तो क्वेसनहरू रिभ्यू गर्दै पढ्दै रिभ्यू गर्दै जाउँ। त्यसपछि हामीले अर्को यो आएन भने तपाईहरुलाई अर्को अप्सन पनि छ। सुतान सेन्टङ इन हर एसे ब्युटी भन्ने एसे तपाईहरुले पढ्नु भएको भने इज एडभोकेटिङ फर द इनर ब्युटी है, क्यारेक्टर, इन्टेलेक्चुअल एन्ड भिजन। इनर ब्युटी भनेको भित्री सुन्दरता भनेको तपाईहरुको क्यारेक्टर कस्तो छ, इन्टेलेक्चुअल एन्ड तपाईहरुको भिजन कस्तो छ, द्याट विल बी द म्याटर which is considered to be the more important than outer beauty भनेको फेसियल एट्र्याक्सन होस्, लुक होस्, तपाईको फिजिक्स हो या तपाईको सेन्स अफ द प्रपोर्सन अफ द बडी, यो भन्दा इनर ब्युटी इज मोर पावरफुल देन आउटर ब्युटी भनेर भनेको हो। स्पेशली फर द वुमेनको लागि हो यो। इट इज द प्रिज्युम दैट नेपाली सोसाइटी इज स्टेटिफिकल्ली बिलिभ्स टु टीच द वुमेन टु फियर विथ अ ब्युटिफुल है। तर हाम्रो नेपाली सोसाइटीमा यो जस्ट अपोजिट छ। सच एज द कन्भेन्सनल कन्सेप्ट नट ओन्ली डिग्रेड वुमेन्स डिग्निटी बट अल्सो मेक देम इन्फेरियर टु वाट दे आर है। त्यसले उहाँहरूलाई उहाँहरूको डिग्निटीमाथि, अधिकारमाथि, हकमाथि योले लो फिल गराउन सक्ने सम्भावना छ रे। इन्फेरियर भनेको लो फिल अर्थात् तपाईहरुलाई सुपेरियर भन्दा पनि इन्फेरियर के। अनि त्यसपछि हामीले obviously every person should be competent, independent and thoughtful in order to revive the idea value of beauty and presume their identity in the society. What are your reservation about the product and endorse female in objective advertised to attract a male? To support your answer, you may even take the example of visual ad, whether print screen such the TV commercial or a blog, college brochure, leaflet, prospectus, girls imagine just market their product भनेर भन्छ। अब तपाईहरुलाई यो भनेको ब्युटी भन्ने एसेहरु पढ्नु पर्यो, पढेर अनि त्यो अनुसारले लेंथ 10-15 मार्क्स क्वेशनहरु सोधिरहेको छ। त्यसकारणले अब त्यो तपाईहरुलाई पहिलाका ओल्ड क्वेशनहरु, अब पहिलाको प्याटर्न कस्तो थियो त्यो प्याटर्न भन्दा कम्प्लिटली यो अब अलग्गै हिसाबको क्वेशनहरु आएको कारणले हामीले सुरुवातीमा समरी अल द एसेजहरुको समरी थाहा हुनुपर्ने हुन्छ। समरी थाहा छ भने यु क्यान इजिली आन्सर अल द क्वेशन रिलेटेड टु भिजन पार्ट। अब हामीले पार्ट बी यानी कि ग्रुप बी हेरौं त। ग्रुप बी हेर्दाखेरि तपाईहरुलाई 1 देखि 6 वटा क्वेशन सम्म भनेको भिजनबाट आउँछ। जुन लङ क्वेशन नै हुन्छ त्यहाँमा सर्ट क्वेशन भिजनबाट यस्तो 2 मार्क्स 1 मार्क्सको त खासै सोध्दैन, तर यो मोडल अनुसार है। त्यसपछि हामीलाई ग्रुप बी मा तपाईहरुलाई 5 मार्क्स सोधेको छ कि डिफाइन द फलोइङ बिजनेस कम्युनिकेसन टेक्नोलोजी टर्मिनोलोजी अर द फ्यारेजेज भन्छ है। तल दिएका टर्मिनोलोजी र फ्यारेजेजहरुलाई तपाईहरुले डिफाइन गर। डिफाइन भन्ने बित्तिकै 1-2 लाइनमा लेख भनेको हो। जस्तै 5 मार्क्स छ, 5 वटा क्वेशन छ भने अब 1 मार्क्सको तपाईहरुलाई कति आउँछ डेफिनेसनहरु यु क्यान इजिली राइट हियर। ओके, हामीले फर्स्ट वानमा छ इन्कोडिङ भनेको के हो। अब यो त तपाईहरुलाई थाहा छ। इन्कोडिङ डिकोडिङ भनेको कम्युनिकेसन प्रोसेसका यिनीहरु एलिमेन्ट हुन्। इन्कोडिङ भनेको के हो त, मेसेज इन्कोड गर्नु भनेको कुनै एउटा व्यक्तिले अर्को व्यक्तिलाई मेसेज सेन्ड गर्नु अथवा पठाउनुलाई इन्कोडिङ भन्छ। डिकोडिङ भनेको के हो, उले पाउनुलाई इन्कोडिङ डिकोडिङ। तपाईहरुले अनि फिडब्याक त्यो साइकल पढ्नु याद छ भने यु क्यान इजिली आन्सर हियर। ओके, त्यसपछि हाम्रो स्टेरियोटाइप भनेको के हो, यो पनि तपाईहरुले बिजनेस कम्बिनेसनमा यसको डेफिनेसन लेख्नु होला। डाइभर्सिटी भनेको के हो त, यो भिन्नता भनेको के हो, डाइभर्सिटी। वर्क फोर्स डाइभर्सिटी के तपाईहरुले अर्गनाइजेसनहरु भित्र डाइभर्सिटी, अब जस्तै यो हाम्रो इम्प्लोयमेन्ट कम्युनिकेसनकै कुरा गरौँ न त, जसमा यदि डाइभर्सिटी इन वर्क फोर्स डाइभर्सिटी भनेको जस्तै लेबरकै कुरा गरौँ न त, एक तपाईहरुको एउटा इन्डस्ट्रीमा विभिन्न कल्चरल, विभिन्न ल्याङ्ग्वेज, विभिन्न कास्ट, विभिन्न इथनिसिटीका व्यक्तिहरु आएर एउटा डाइभर्सिफाई कल्चर भएको छ। त्यस्तै यहाँ पनि डाइभर्सिटी भनेको के हो त्यसको बारेमा तपाईहरुले लेख्नु होला। भिजुअल एड्स भनेको के हो त्यो कुराहरु पनि लेख्नु होला। प्रेस रिलिज भनेको के हो त, प्रेस रिलिज यो त अब तपाईहरुले पत्रकार जहाँ पनि सुनिरहेको वर्ड हो। प्रेस रिलिज भनेको के हो त्यो यु क्यान इजी राइट हियर। ओके, रिराइट द फलोइङ इस्यु चुजिङ द बेस्ट अल्टरनेटिभ भन्छ है। 50 मार्क्स पार्ट बी बाट, 50 पार्ट ए बाट आउँछ। जस्तै अब रिराइट द फलोइङ इस्यु चुजिङ द बेस्ट अल्टरनेटिभ भनेको तल दिएका इस्युहरुलाई तपाईहरुले रिराइट गर्नुहोस्। एकचोटी राइट त छ, त्यसलाई रिराइट गर्नु। रिराइट भनेको त्यही सार्नु हो भनेको हैन कि बेस्ट अल्टरनेटिभलाई रिराइट गर्नुहोस् भने फर्स्टमा छ इफेक्टिभ बिजनेस मेसेज आर है। इफेक्टिभ बिजनेस मेसेज भनेका कस्ता नम्बर ए
इन्टरटेनिङ, ब्लन्ट, डाइरेक्ट, ओपिनियट अर द पर्सुएसिभ। ए हो कि तपाईहरुले अब अल्टरनेटिभ हेर्न सक्नुहुन्छ, त्यही अनुसारले त्यसपछि प्र्याक्टिकल, अब्जेक्टिभ, कन्साइज, क्लियर एन्ड पर्सुएसिभ। इफेक्टिभ बिजनेस मेसेज कस्तो हुनु पर्यो त? प्र्याक्टिकल हुनु पर्यो कि अब्जेक्टिभ, कन्साइज, क्लियर, पर्सुएसिभ, अर्थात् पर्सनल, क्लियर, सर्ट, क्याची एन्ड च्यालेन्जिङ। यी कुराहरू तपाईहरुले कुन बेस्ट लाग्छ त्यो अनुसारले यसमा हामीले के भन्छ चुज गर्नुपर्ने हुन्छ बेस्ट अल्टरनेटिभलाई, जसमा हाम्रो अल्टरनेटिभ बेस्ट यहाँनिर के हो कि अब बेस्ट नामै बेस्ट अल्टरनेटिभ छ कि तपाईहरुले चुज एमसीक्यू भन्दा पनि अब तलका चुज एमसीक्यू भनेको त तपाईहरुलाई एमसीक्यू भनेको अब फर इक्जाम्पल चुज गर्नु भनेको 4वटा अप्सनमा एउटा करेक्ट वाला हो। यसमा भनेको सबै करेक्ट हो के, सबै करेक्ट हो, तर ती करेक्ट मध्ये बेस्ट अल्टरनेटिभ कुन हो त्यसलाई तपाईहरुले चुज गर्नुहुन्छ। त्यसका लागि तपाईहरुले त्यो बिजनेस कम्बिनेसनको च्याप्टरहरु पढेको हुनुपर्छ अनि तपाईहरुले ह्यान्डल गर्न सक्नुहुन्छ। र यदि तपाईहरु अब यो मोडल क्वेशनलाई त हामी अब यही च्यानलमा सोलुसन गर्ने छौं। यसपछि यो फर्स्ट रिभ्यू हो, यो हाफ एन आवरको हुन्छ कि कति हुन्छ यसलाई हेरौं त। अब यसमा हेर्दाखेरि एबीसी सम्म त हेर्ने। अब डी भनेको के हो? स्टफी एन्ड अनप्रोफेसनल, त्यो ए को आयो। अनि बी क्वेशनमा के सोधेको त्यो हेरौं त। बी मा तपाईहरुलाई सोधेको भनेको के हो त्यो एकचोटी हामीले राम्रोसँग हेर्नुपर्ने हुन्छ। बी मा भनेको डट डट इज नट अ स्किल दैट एम्प्लोयर विल एक्सपेक्ट यु टु हैव भनेर भन्छ। यसमा भनेको कम्युनिकेटिङ इफेक्टिभली विथ द पिपल फ्रम डाइभर्स ब्याकग्राउन्ड एन्ड एक्सपिरियन्स इज नट अ स्किल दैट एम्प्लोयर विल एक्सपेक्ट टु हैव भनेर भन्छ। यो हो कि युजिङ कम्युनिकेसन टेक्नोलोजी इफेक्टिभली एन्ड इफिसियन्टली हो कि म्यानेजिङ योर टाइम वाइजली एन्ड युजिङ द रिसोर्स इफिसियन्टली हो कि कमान्डिङ इम्प्लोइ टु अल order हो। तपाईहरुले यो चाहिँ बेस्ट अल्टरनेटिभ चुज गर्नु होला। अर्थात् हामीले सी मा हेरौं सेन्सिटिभिटी टु बिजनेस इटिक्विड। बिजनेस इटिक्विडमा सेन्सिटिभिटीको लागि फर्स्ट तपाईहरुले रिड्युस द चान्स अफ इन्टरपर्सनल ब्लन्डर दैट माइट नेगेटिभली इफेक्ट कम्युनिकेसन। It is considered the most company to be wasteful time in today fast-paced market is now legally requires all the 7 provinces in Nepal always increase the cost of business भनेर भन्छ। सेन्सिटिभिटी टु बिजनेस इटिक भनेको के हो? अब बिजनेस इटिक भन्ने बित्तिकै तपाईहरुले इटिक्यू बिजनेस इटिक क्यू भनेको के हो त? त्यो अब तपाईहरुले बिजनेस भित्र कस्तो सक्सेसफुल इन्टरपर्सनल कम्युनिकेसनहरुको कुराहरुलाई के छ यसको बारेमा हामी पछि आन्सरहरु पढ्ने छौं। आन्सरहरु पढ्ने भन्दा पनि आन्सरहरु गराउने छौं। अहिलेलाई हामी यतिकै एउटा पेपर रिभ्यू जस्तै हो। डी मा छ इन अर्डर टु रिसिभ द मेसेज टु रिस्पोन्स द म्यानर डिजायर बाइ द सेन्डर रिसिभर निड्स टु भन्छ है। इन अर्डर फर द रिसिभर्स अफ मेसेज है। यदि मेसेज रिसिभरले मेसेज पाउँदाखेरि टु रिस्पोन्ड द म्याटर डिजायर बाइ द सेन्डर द रिसिभर निड्स भनेको रिसिभरले के एक्सपेक्टेसन गरेको छ त सेन्डरबाट यदि मेसेज रिसिभ पाउँदाखेरि भन्दाखेरि तपाईहरुलाई रिमेम्बर द मेसेज, बी एबल टु रिस्पोन्स टु द मेसेज, ह्याभ अ मोटिभेसन टु रिस्पोन्स टु द मेसेज, बिलोङ्गिङ टु सेम कल्चर ग्रुप भनेर भन्छ। यो पनि तपाईहरुले हेर्नुपर्ने छ। त्यसपछि हामीले हेरौं अब ई नम्बरमा हेरौं। ई नम्बरमा हेरौं जसमा ई नम्बरमा हेर्नु पर्दाखेरि हामीले पेपर मिलाउनै गाह्रो भइरहेको गाइस। ओके, ई मा भनेको टिम क्यान बी अचिभ अ हाई लेभल अफ परफर्मेन्स देन इन्डिभिजुअल एलोङ बिकज भनेको टिम भनेको तपाईहरुको हाई लेभल अफ परफर्मेन्स र तपाईहरुको इन्डिभिजुअल एलोङ को कुराहरुलाई तपाईहरुले यो हाम्रो अल्टरनेटिभ चुज गर्नुपर्ने छ भन्दाखेरि दे कम्बाइन इन्टेलिजेन्स एन्ड इनर्जी अफ मल्टिपल इन्डिभिजुअल भनेको तपाईहरुले ग्रुप अर्थात् टिम के भन्छ तपाईहरुले यो भन्न खोजेको टिम क्यान अचिभ अ हायर लेभल अफ परफर्मेन्स। एउटा टिमले तपाईहरुको हाई लेभल अफ परफर्मेन्स कार्यक्षमता धेरै भन्दा धेरै पाउँछ इन्डिभिजुअल एउटा व्यक्ति भन्दा। किन भनेर भन्छ जसको पहिलो अल्टरनेटिभ छ तपाईहरुलाई दे कम्बाइन इन्टेलिजेन्ट एन्ड इनर्जी अफ मल्टिपल इन्डिभिजुअल भनेको टिम भित्र तपाईहरुको इन्टेलिजेन्ट र मल्टिपल इन्डिभिजुअल विभिन्न इन्डिभिजुअलहरुसँग विभिन्न इन्टेलिजेन्ट भएको कारणले हो कि मोटिभेसन एन्ड क्रिएटिभिटी फ्लोराइज इन टिम सेटिङ भन्छ। तपाईहरुको मोटिभेसन र क्रिएटिभिटीको कारणले हो कि
टिमको सेटिङमा, अर्थात् तपाईँहरूले दे इन्भल्भ more input, greater diversity of view which tends to result the better decision. यो हुन सक्छ कि के हो तपाईहरुले अब हेर्नु होला, member think that the power and responsibility ensure their success. यदि यो अब तपाईहरुले हेरिसक्नु भयो भने हामी पछि यसको बारेमा सर्ट एन्ड स्वीट अर्थात डिटेलली हामी यो सोलुसन पनि ल्याएर आउने छौं। यो हामीले 9 नम्बर हेरौं त। Pretend you are delivering an oral presentation on the topic of डिजिटल मार्केटिङ। तपाई डिजिटल मार्केटिङको बारेमा एउटा प्रेजेन्टेसनहरु दिन चाहनुहुन्छ अर्थात डेलिभर गर्न चाहनुहुन्छ भने प्रिपेयर द आउटलाइन फर प्रेजेन्टेसन। प्रेजेन्टेसनको लागि तपाईहरुले आउटलाइन बनाउनुहोस्। मेक श्योर टु इन्क्लुड योर चेन लिस्ट 3 ब्रोडर क्याटेगोरी टु सपोर्ट योर आर्गुमेन्ट एन्ड क्रिएट द सब क्याटेगोरी भनेर भन्छ। तपाईहरुले अब डिजिटल मार्केटिङको लागि एउटा प्रेजेन्टेसनको कुराहरु आयो। त्यसमा अब 10 मा रहेको छ तपाईहरुको assume that you work for the human resource department of the large bank that attending to reduce its paper consumption। भनेको यदि तपाईहरु ह्युमन रिसोर्स डिपार्टमेन्ट एचआरएम म्यानेजमेन्टको अर्थात ह्युमन रिसोर्स डिपार्टमेन्टमा तपाईहरु एउटा लार्ज बैंकमा काम गर्न चाहनुहुन्छ भनेर एउटा एज्युम्सन गरौँ न, एज्युम भन्छ है। तर तपाईहरुलाई अब के भन्छ attempting to reduce the its paper consumption, paper consumptionहरु कसरी रिड्युस गर्ने त। राइट अ इमेल टु बैंक इम्प्लोइ इन्करेजिङ देम टु सबमिट आइडिया फर न्यू इम्प्लोइ अवेरनेस प्रोग्राम। नयाँ इम्प्लोइ अवेरनेस प्रोग्रामको लागि तपाईहरुले बैंकको इम्प्लोइलाई के गर एउटा इमेल सबमिट गर। वर्कर्स शुड बी इन्करेज टु सबमिट आइडिया अन अ वे टु रिड्युस द पेपर वेस्ट इन रिटर्न फर क्याश प्राइज। यो तपाईहरुलाई अब यो लार्ज बिजनेस लेभलमा भन्न खोजेको यो मोडर्न तपाईहरुको अब बिजनेस कम्युनिकेसन कस्तो हुनुपर्छ भनेर तपाईहरुले आइडियाहरु विभिन्न इम्प्लोइहरुबाट आइडिया ल्याउनको लागि कम्पनीको वेलफेयरका लागि तपाईहरुले यो क्वेशन आन्सरहरु क्वेशनियर भन्छ कि क्वेशनियरहरु तपाईहरुले बनाउन सक्नुहुन्छ भनेर यो 8 मार्क्सको सोधेको छ। आफ्टर दिस वी मुभ नेक्स्ट फरवर्ड। नेक्स्ट वान इज तपाईहरु 11 लेट मी एक्सप्लेन। क्वेशन नम्बर 11 राइट एन एक्चुअल लेटर अफ कम्प्लेन टु अ होटल, a restaurant, a business, a government agency or the educational institution। तपाईहरुले एक्चुअल लेटर फर कम्प्लेन को लागि एउटा यस्तो एक्चुअल लेटर लेख्नुहोस् जुन होटल होस् या तपाईहरुको रेस्टुरेन्ट, अ बिजनेस हो, गभर्नमेन्ट एजेन्सी हो या तपाईहरुको एजुकेशनल इन्स्टिट्युसनहरु शैक्षिक संस्थाहरु होस्। एक्सप्लेन व्हाई यु आर अनसेटिस्फाइड विथ द प्रोडक्ट और सर्भिस दैट हैज बीन प्रोवाइडेड और आस्क फर फेयर रिजोल्युसन टु दी प्रोब्लम भनेर तपाईहरुले अब यसको बारेमा एक्सप्लेन गर्नुहोस्। तपाईहरु किन अनसेटिस्फाइड के भन्छ असन्तुष्टि हुनुभयो त्यो प्रोडक्ट वा त्यो सर्भिसबाट, त्यसको बारेमा तपाईहरुले एउटा फेयर रिजोल्युसन त्यो प्रोब्लम के हो त त्यसको लागि प्रोब्लम के हो र तपाईहरुले किन सेटिस्फाई हुनु भएन, यो भए यो हुन्थ्यो भनेर तपाईहरुले एउटा एक्चुअल लेटर लेख्नु पर्ने छ रे 8 मार्क्सको। दिस इज इक्विभ्यालेन्ट टु तपाईको फ्री राइटिङ जस्तै भनौं। अब हामीले ग्रुप सी मा हेर्नु पर्ने हुन्छ। अब हामीले ग्रुप सी को दुईवटा क्वेशनहरु गर्ने छ। 9x2 भनेको 18 मार्क्सको यतैबाट हुन्छ, जसमा अब 18 मार्क्स एउटा क्वेशन 9 मार्क्सको। यो पनि लङ क्वेशन नै हो। अब रिड द गिवन केस आन्सर द फलोइङ क्वेशन। तलका केसहरु तपाईहरु पढेर आन्सर दिनुहोस् भन्छ। यो केस स्टडी जस्तै हो, जस्तो बिजनेस कम्बिनेसनको एउटा केस स्टडी यो रहेको छ एक भने। अर्को केस स्टडी कुन हो तपाईहरु हेर्न सक्नुहुन्छ। यो केस स्टडी तपाईहरु पढेर अनि तलका आन्सरहरु गर्नुपर्ने हुन्छ के ए र बी। अब तपाईहरुले यो केस स्टडी पढेर त्यो केस स्टडीमा जस्तै सानो छँदाखेरि हामीले 8-9 क्लास हो या कहिले प्यासेज, दिस इज नट अ प्यासेज गाइज, यो प्यासेजबाट तपाईहरुले त्यो प्यासेज पढेर अनि प्यासेजको यो ए क्वेशन यस्तो छ के रे गेमिफिकेसन इज अबाउट इन्फ्लुएन्सिङ द कस्टमर बिहेभियर इन द वे टु बेनिफिट कम्पनी। कहाँ छ भनेर खोजेर त्यहाँबाट त्यस्तो त्यो लास्ट अप्सन हो यदि आएन भने। तर खास अब हामीले यसमा यो एक्सपेक्टेसन के हो कि यो क्वेशनहरु यो केस पढेर तपाईहरुले के इन्फ्लुएन्स छ त्यो केससँग रिलेटेड भएर है यो केसहरु पनि तपाईहरुको बिजनेस कम्बिनेसनको च्याप्टरसँग रिलेटेड हुन्छ। च्याप्टर राम्रोसँग पढ्नु भएको छ, च्याप्टरसँग साथसाथै यो केससँग तपाईहरुले रिलेट गरेर तपाई यु क्यान आन्सर हियर दैट इज ए नम्बरको आन्सर दिनु सक्नुहुन्छ, बी को पनि आन्सर दिन सक्नुहुन्छ। अब हामीले यो केस स्टडी
अहिले हेरौँला, योलाई राम्रोसँग हेरौँला। यो केस स्टडी हेर्नुभन्दा अगाडि हामीले क्वेसन नम्बर 2 के छ त्यो हेरौँ। हो, अब यसमा तपाईहरुलाई भन्नु खोजेको एउटा यो प्यासेज दियो, यी दुईवटा ए र बी तपाईहरुलाई के भनेको हो, ए र बी को आन्सर दियो भनेर भनेछ, जुन 9 मार्क्सको हो। एउटा हामीले एउटा सर्ट वेमा यो केसलाई पढौँ, अनि तपाईहरुले आन्सर पनि त्यो अनुसारले लेख्नु होला। द फ्याक्ट दैट द मिलियन अफ पीपल spend billion of hours playing game on their mobile device is not a loss on companies looking for ways to enhance the communication with employees and customer। भनेको एउटा फ्याक्ट कुरा हो कि अहिले मिलियन अफ पिपुलहरु तिनीहरुले स्पेन्ड गरिरहेका छन् कि बिलियन्स अफ आवर भनेको बिलियन्स अफ घण्टा, अर्थात तपाईहरुले यति आवर्सहरु जुन गेम खेलेर नै बिताइरहेका छन्, जुन उहाँहरुको मोबाइल डिभाइसमा होस्। तर तपाईहरुको कम्पनीजहरुले अनि यो प्रब्लमहरुलाई के भन्छ इन्हान्स गर्नको लागि भन्छ मोबाइल डिभाइस इज नट लस्ट अन कम्पनीज लुकिङ फर द वे इन्हान्स कम्युनिकेसन विथ द इम्प्लोइज एन्ड कस्टमर भनेर भन्यो। वेदर दे फीचर्स स्किल चान्स एन्ड कम्पेलिङ द स्टोरी लाइन सक्सेसफुल गेम्स ट्राई टु engage user intellectual and emotionally just successful business communication try to do भनेर भन्छ। अब हामीले यो एक लाइन गरेर बुझ्दै बुझ्दै गयो भने त यो धेरै लामो हुन्छ। त्यसकारणले यो अब हामीले यो के इस्यु हो के हो भनेर हामीले सर्टकटमा यसलाई 18 मार्क्सको सर्टकटमा हामीले यो पढेर अनि हामीले यसको के हो के यसको बारेमा इस्युहरु पत्ता लगाउन सक्छौं। अब तपाईहरुले गेमिफिकेसन इज द एडिशन अफ गेम प्लेइङ एस्पेक्ट to an activity and process with the goal of increasing user engagement and its natural fits to the social media and mobile device. First is checked in the competition and in which the person who checks using the purchase most time during the certain time window or crowded the mayors of that location were early use of gamification. Purchase wasn't invented as the way to people become imaginary mayors of place where the shop or eat. Of course, it is the advertising platform that released the user activity and users generated content and game of element encouraging to people apps more frequently. त्यसपछि हाम्रो अर्को के भन्छ तपाई अर्को केसमा अर्को प्याराले के भन्छ तपाईहरुलाई Foursquare is a simple example of gamification, but other companies are pushing the concept in the new ways to engage and motivate employees and their other stakeholders. For example, Bunchball's Nitro software applies the gamification concept to the number of business combination platform on a customer service system. The software reward employees for increasing their productivity, meeting their service commitment to the customer and sharing knowledge with their colleagues. On the several collaboration and brainstorming system, gamification encourages the people to make a more connection, share idea and boost their influence with the community. Employee-oriented system can use the game concept to help a new hire learn way around the organization. यो भन्यो तपाईहरुले। अर्को हाम्रो gamification is also key strategy for many company trying to improve the customer loyalty. तपाईहरुको bad builds reputations mechanics system, for example, boost the profile of knowledgeable customer who share expertise the social media site and other online forum by the rewarding their product champions. This way company encouraged to keep the contributing their expertise, thereby helping other customer to successful and satisfy. Incidentally, if you are in the millennial generation, those born between the 1981 and 1995, you are a special target of gamification in the workplace and marketplace. Given your generation to enthusiasm for the video game, don't be surprised to find more game
fight apps and system on the job or everywhere you turn as a customer भनेर भन्यो। यो चाहिँ तपाईहरुको अब जनरली के भनेको भन्दाखेरि गेमिफिकेसनको अहिलेको जेनेरेसनमा के इम्प्याक्ट छ र विभिन्न सफ्टवेयरहरु विभिन्न कम्पनीहरुले आफ्नो इम्प्लोयहरुलाई गेमिफिकेसन गराएर अर्थात तपाईहरुलाई यो मोटिभेसन दिन पनि सकिन्छ र अहिलेको जेनेरेसनमा यो तपाईहरुको के भन्छ मिलेनियल जेनेरेसनहरु हुनुहुन्छ भने साथसाथै तपाईहरुले यो अब गेमिफिकेसनको के कुराहरु छ गेमले तपाईहरुलाई अर्गनाइजेसन कम्पनी एन्ड एभ्रीवेयर तपाईहरुलाई कस्तो स्ट्र्याटेजिजहरु बनाएर तपाईहरुले कम्पनीका कस्टमरहरुलाई इम्प्रुभ र लोयल बनाउन सकिन्छ र तपाईहरुको के भन्छ अब रेपुटेसनहरु कस्तो छ तपाईहरुको नलेजेबल कस्टमरको सोशल मिडिया साथसाथै विभिन्न कुराहरुबाट तपाईहरुले कसरी उहाँहरुको प्रोफाइलहरु चेक गर्न सक्नुहुन्छ। प्रोफाइल भनेको उहाँहरुको ह्याबिटहरु भनेको हो, अर्थात ह्याबिट भनेको अब किन्ने ह्याबिट, त्यही अनुसारले हामीले मार्केटिङ गर्ने जस्तै बिजनेस कम्बिनेसन भनेको त्यही हो। अब त्यसपछि हामीले तपाईहरुको 4 स्क्वायर गेमको कुराहरु पनि गर्यो अनि तपाईहरुलाई अरु के कुराहरु गर्यो त्यो सबै हामीले यो अर्को अब यसमा डिटेलली गर्यौं भने इट विल बी लेन्थी भिडियो, त्यसकारणले हामीले यसलाई शर्ट वेमा राख्न जाने भनेको हाफ एन आवर भइसक्यो। अब हामीले क्वेशन ए ले के भनेको यस्तो क्यू बुझाउँ न त। गेमिफिकेसन इज अबाउट इन्फ्लुएन्सिङ इम्प्लोय एन्ड कस्टमर बिहेभियर इन द वे दैट बेनिफिट अ कम्पनी। इट इज इथिकल, के यो इथिकल हो त, आचरण युक्त हो त, के त यो तपाईहरुको अब ह्युमन बिहेभियरसँग रिलेटेड अर्थात इथिकल बिजनेस इथिकल हो कि? एक्सप्लेन योर आन्सर, तपाईहरुको आन्सर लेख्नुस् माथिको पढेर त्यही अनुसारले तपाईहरुले आन्सर लेख्नु पर्ने हुन्छ 9 मार्क्सको। अब अर्को एज्युम अ कम्पनी प्रोवाइड अ जब सर्च गेम एप्स हेल्प यु नेभिगेट योर वे थ्रु द एप्लाइङ फर जब, एक्सप्लोर भेरियस जब ओपनिङ एन्ड अन्डरस्ट्यान्ड what it will be to work there, will the apps make you feel? जसमा हाम्रो more positively about the company, or will you find that using game for the purpose will be trivialized something as important as your job search? Explain your answer भनेर तपाईहरुलाई भनेको छ। यो हाम्रो दुईवटा क्वेशन छ। अब यस्तै भिडियोहरु तपाईहरुले यस्तै भिडियोहरु र सुरुवातीमा हामी यही खालेमा यही प्याटर्नमा भिडियोहरु बनाउँछौं जतिवटा सब्जेक्ट छ सेकेन्ड इयरको, अनि अर्को भिडियोमा हामी डिटेलली 3 आवर 2 आवर जति लाग्यो भने हामीले आन्सर क्वेशन गरेर हामीले डिटेलली गर्ने छ। त्यसका लागि तपाईहरुले यो च्यानलमा सब्स्क्राइब गरेर यही च्यानलसँग बसी